अहिले छनौट चरण हो आज चाहिँ यो चाहिँ थिएन हिजो बेलुका चाहिँ You are in front of us. 2, 3. 鼓手舵手在前面。 The reader and 把你推着。 कसको उसको झोला लिएर बसेको left hand. 手上对。 Left hand. Yeah. 首先刚两个人把手抓住，2个人去抓住。 Like this. 先2个人抓住。好，他们过去，他们过去。第3局啊。March. Yeah. Thank you. Like this. This is a model. Yes. All these like this. 如果船上 Like that. Yes. दुईटै डुङ्गा समात त पहिला हो There. Yes. रेस चाहिँ अब अहिले चाहिँ अब 15-20 मिनटपछि चाहिँ ट्रेनिङ सुरु हुन्छ चाइनाबाट 4वटा टिम नेपालबाट 5वटा टिमहरू सबै तयारी अवस्थामा भइसकेको छ हामीले कोर्सहरू डिजाइन गरेर सबै हिजै नै अस्ति नै भइसकेको हो अनि अहिले चाहिँ अब नेपालीको हकमा चाहिँ हामीले 4वटा मात्रै टिम हुनुपर्ने नेपाली भन्दाखेरि 5वटा टिम ट्रेनिङ गर्न आएको भएर राम्रो भएको भएर हामीले चाहिँ 4वटा टिम होइन 5वटा टिम खेलाउने अनि 4वटा टिमलाई चाहिँ क्वाली गरेर जस्तो चाइनासँग टिम मिलाएर खेलाउने भनेर भनेको छ अनि त्यस पछाडि अहिले यो गेम चाइनामा अहिले यहाँ चाहिँ हाम्रो नेपालमा अहिले पहिलोचोटि मात्र यो ड्रागन बोर्ड आएको हो होइन जस्तो यहाँ तालमा चाहिँ डाइनास ताल फेवा तालमा चाहिँ व्यवसायिक हिसाबमा चाहिँ काठोडुङ्गा चलाउने गर्थ्यो होइन अब यहाँ चाहिँ अहिले चाहिँ अब ड्रागन बोर्ड ल्याएको हुनाले अलिकति फरक छ तर 500 मिटर डुङ्गा पनि फरक छ त्यो भएर नेपाली टिममा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने मात्रै हो होइन अनि गेमको उद्देश्य चाहिँ गेम चाहिँ दुईटा क्याटेगोरीमा गेम खेलाउँछ एउटा 200 मिटर 200 मिटरको गेम खेलाउँछ भने एउटा 500 मिटरको गेम खेलाउँछ तपाईँले देख्नुभएको छ अहिले उता देखिरहेको ठाउँमा चाहिँ यहाँबाट 200 मिटरको खेलाउँछ अनि उता गहिरा कुनाबाट चाहिँ 500 मिटरको खेलाउँछ 500 मिटर र 200 मिटरको गेममा पनि फरक विधामा खेलाउने हो जस्तो हामीले जम्मा 2टा लेन बनाएको छ 2टा लेनमा 2टा टिम चाहिँ राखेर एकैचोटि छोड्ने तर टाइमको आधारमा छोड्छ त्यो एउटा टिमबाट चाहिँ दुईटै टिम पनि सेकेन्ड राउन्डमा छिर्न सक्छ उस्तै पर्यो भने दुईटै टिम आउट पनि हुन सक्छ किनभने फास्ट 2टा टिम सँगै गएर टाइम काउन्ट हुन्छ टाइमको आधारमा चाहिँ खेलाउने हो